विशेष रेसिपी बनाएको छ नि, 200 ग्राम शान्ति, 500 ग्राम भक्ति, 1 किलो आनन्द मिक्स गर्ने र 2 किलो रमाइलो. हाम्रो सुहाना थापा चिन्नुहुन्छ नि राम्रोसँग, उहाँको फिल्म हेर्नु भएको छ है. अनि सुहानाले चाहिँ यहाँ आएर यसरी अब विशेष गरी पशु पक्षीहरूलाई होइन आफ्नै हातले यसरी खाद्य नखुवाउँदा कस्तो फिल हुन्छ, एक खालको हुन्छ नि, आज त अनि स्पेसल डे छ. हाम्रो कृष्णको चाहिँ सबसे प्यारो चाहिँ गौ माताहरूले होइन, अनि कृष्णलाई मख पार्न चाहिँ गौ माताहरूले धेरै माया गर्नुपर्छ अरे कि. उहाँहरूलाई खुवाउँदाखेरि कृष्ण मख पाए जस्तै फिल हुन्छ. आत्मसन्तुष्टि पनि एकदम धेरै हुन्छ. हजुर एकदमै. Thank you.
कुमारलाई धन्यवाद भन्न। बंसुरी बजाइए कृष्ण कन्हैया। दिस व्हाट वी कैन कृष्ण से तुम्हारा कृष्ण दीते पारा डिवोटीज कैन गिव ओनली कृष्ण दिस इज द मेन थिंग एंड दिस इज ऑफ नरसिंह अली that he protected. Somebody gave me in Los Angeles actually. So it's very nice, you can put it in front of your house. So people putting some yari or different, but missing the day, you always protect. Thank you. Jagannath. Jagannath, big eyes. Jagannath, you can see the big, big eyes. He can see always what we are doing for him. And this is traveling out of. You can keep it anywhere you're traveling. I'm always carrying my things. All right? So I'm going to... यो विशेष रेसिपी बनाएको छ नि 200 ग्राम शान्ति 500 ग्राम भक्ति 1 किलो आनन्द मिक्स गरेर र 2 किलो रमाइलो ओम नमः भगवते नरसिंहे नमस्ते जय श्री विठ्ठल।
वज्रम यथा वज्रम स्था कर्मासेन्द्रं दयालं दयातमो ग्रसा ग्रसा ॐ स्वाहा अभयम् अभयम् आत्मनि भूयिष्ठम् ॐ शाऊं नमस्ते भगवान की जय।